नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जन सरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालको अर्थतन्त्र झन बढी धराशायी हुने अवस्थामा पुगेको छ। अर्थतन्त्रका सबै सूचक नकारात्मक अवस्थामा देखिएका छन्। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको व्यापार घाटा बढ्दै गएको छ। सरकारी खातामा रहेको वैदेशिक मुद्रा सञ्चित समेत हरेक महिना घट्दै गएको छ। विदेशमा रहेका नेपालीले पठाएको रकम समेत घट्दै गएको छ। विकासका लागि विनियोजन गरिएको बजेट समेत खर्च हुन सकेको छैन, जसका कारण तरलता अभावले बैंक तथा वित्तीय संस्थाहरूसँगै व्यवसायीहरू समेत समस्यामा परेका छन्। आज हामी नेपालको अहिलेको आर्थिक अवस्था र अस्थिर देखिएको नेपाली अर्थतन्त्रलाई गति दिन भइरहेका प्रयासका बारेमा चर्चा गर्दछौँ। चालू आर्थिक वर्षमा सरकारले 10 खर्ब बढी राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो, तर अपेक्षा अनुसार राजस्व सङ्कलन हुन सकेको छैन। राजस्वको लक्ष्यभन्दा बढी रकम व्यापार घाटा हुने अवस्थामा पुगेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार व्यापार घाटा मात्रै 10 खर्बभन्दा बढी पुगेको छ। नेपालले चालू आर्थिक वर्षको पछिल्लो 7 महिनामा करिब 1 खर्बको निर्यात गर्दा आयात भने 11 खर्बभन्दा बढीको गरेको छ। नेपालमै उत्पादन हुने वस्तु समेत आयातमा भर पर्दा व्यापार घाटा हरेक वर्ष बढिरहेको छ, जसको असर नेपालको अर्थतन्त्रमा परेको छ। नेपाल राष्ट्र बैंकले पछिल्लो समय सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपाली अर्थतन्त्र झनपछि झन कमजोर देखिएको छ। प्राय सबै आर्थिक सूचकहरू नकारात्मक लयमा पुगेको देखिएको छ। व्यापार घाटा इतिहासकै सबैभन्दा धेरै पुगेको छ भने शोधनान्तर स्थिति पनि नकारात्मक हुँदैछ। अर्थतन्त्र सङ्कट उन्मुख रहेको भन्दै अर्थविदहरूले चिन्ता पनि व्यक्त गरेका छन्। राष्ट्र बैंकले सार्वजनिक गरेको नेपालको पछिल्लो आर्थिक अवस्थाको विवरण अनुसार नेपालको आर्थिक सूचक सबै ऋणात्मक अवस्थामा पुगेको देखिएको छ। मुलुकको व्यापार घाटा निरन्तर बढ्दै गएको, रेमिटेन्समा निरन्तर कमी आएका कारण नेपाली अर्थतन्त्र नकारात्मक अवस्थामा पुगेको देखिएको छ। त्यसबाहेक बैंकहरूलाई लगानीयोग्य रकमको अभाव छ। त्यही कारणले पछिल्लो समय अन्तर बैंक ब्याज दर करिब 7% पुगेको छ। अहिलेकै अवस्था कायम रहे ठूलो आर्थिक सङ्कट आउन सक्ने भन्दै अर्थशास्त्री डाक्टर गोविन्द नेपालले आत्मसमीक्षा गर्नु परेको बताए। सरकारले चाहिँ ठूलो रकम चाहिँ लगेर आफ्नो ट्रेजरीमा राख्ने, त्यो प्रवाह नहुने, त्यसपछि भएका पैसाहरू पनि ट्याक्सको माध्यमबाट सरकारले दिने र त्यसपछि कसरी चल्छ इकोनोमीमा इन्जेक्सन नभइसकेपछि। त्यसबाहेक बैंकहरू आफै सृजनशील हुन नसकेको र थोरै लगानी समेत गर्न सक्ने अवस्थामा बैंकहरू नभएको अर्थविद डाक्टर अच्युत वाग्लेले बताएका छन्। बैंकहरूले विदेशी बैंकसँग शेयरमा काम गर्ने तर विदेशबाट पैसा ल्याउन नसकेको उल्लेख गरे। राष्ट्र ब्याङ्कले 3 वर्ष अगाडि 4 वर्ष अगाडिदेखि पोलिसी तपाईहरू आफ्नो ट्रस्टमा विदेशी चाहिँ नि क्यापिटललाई ल्याएर यहाँ इन्भेस्ट गर्नुहोस्, बाहिर 1% 2% मा सिङ्गो ब्याङ्किङ सिस्टम चाहिँ नि इसेन्सियली सुदखोरीमा परिणत भयो। अर्थविदहरूले देशको अहिलेको अवस्था आउनुको मुख्य कारणको रूपमा सरकारले विकास बजेट खर्च गर्न नसक्नु समेत रहेको भन्दै आएका छन्। सरकारी रेकर्ड अनुसार चालू आर्थिक वर्ष सुरु भएको 7 महिनासम्ममा झण्डै 15% मात्रै विकासे बजेट खर्च भएको छ, जसका कारण बैंकहरूमा रकम अभावको समस्या देखिएको विश्लेषण समेत भइरहेको छ। बैंकहरूमा तरलता अभाव बढ्दै गएपछि राष्ट्र बैंकले रिपो मार्फत बैंकहरूमा तरलता प्रसोचन गर्दै आएको छ, तर राष्ट्र बैंकको प्रयासले समेत तरलता अभावको अवस्था कम हुन सकेको छैन। अहिलेकै अवस्था कायम रहने हो भने अबका केही महिनापछि नेपालको वैदेशिक मुद्रा सञ्चित समेत झन कम हुँदै जाने र आयातमा झन समस्या थपिने करिब निश्चित छ।
वैदेशिक अनुदान समेत कम भएको तथ्याङ्क यस बीचमा सार्वजनिक भएको छ। राष्ट्रिय पुँजी निर्माण गर्ने पुँजीगत खर्च कम भएका कारण कर्मचारीहरूलाई तलब खुवाउन समेत वैदेशिक अनुदान वा ऋणकै भर पर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। दर्शकवृन्द, नेपाली अर्थतन्त्र इतिहासकै कमजोर अवस्थामा पुग्ने सङ्केत देखिएको छ। बैंकहरूमा लगानी योग्य रकमको अभाव छ। केन्द्रीय बैंकले केही समयका लागि बैंकहरूलाई अर्बौं रकम ऋण दिएर समस्या समाधानको प्रयास गरे पनि अर्थतन्त्रमा सुधार आउन सकेको छैन। चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा विकास बजेट झन्डै 20% को हाराहारीमा मात्रै खर्च हुन सकेको छ। सरकारले विकास बजेटका लागि वैदेशिक ऋण र अनुदान लिने गरेको छ, तर विदेशीसँग लिएको ऋण समेत विकासका लागि खर्च गर्न सकेको छैन। विकास बजेटको ऋण भने तिरिरहेको सरकारले बजेट खर्च गर्न चासो समेत दिएको देखिएको छैन। पछिल्लो समय नेपालको आर्थिक गतिविधि उल्टो दिशातिर लागिरहेको छ। मुलुकको व्यापार घाटा 7 महिनाको अवधिमा झण्डै 11 खर्ब नागिसकेको छ। प्रशासनिक खर्च बढी गर्ने तर अर्थतन्त्र चलायमान बनाउनका लागि पुँजीगत खर्च गर्न सकिएको छैन। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा ठूलो योगदान गर्ने कृषि र उद्योग जस्ता क्षेत्रको योगदान घट्दो क्रममा रहेकाले पनि अर्थतन्त्रमा समस्या आएको हो। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले प्रशासनिक खर्च बढेको तर पुँजीगत खर्च कम भएकाले अर्थतन्त्र समस्या देखा परेको बताए। सरकारले प्रशासनिक खर्च घटाएर पुँजीगत खर्च बढाउन बजेट कार्यान्वयन दक्षतापूर्ण भए मात्रै आर्थिक गतिविधि वृद्धि हुने डाक्टर महतले दावी गरे। अब जति आयोजना जति चाहिँ घोषणा गरेको छ, जति घोषणा गरेको छ त्यसको 12-15% भन्दा बढ्दा चाहिँ 15-16% भन्दा पनि खर्च भएको छैन। अनि जति खर्च भएको छ त्यो इफिसियन्ट रूपमा चाहिँ खर्च पनि भएको छैन। त्यस्तै उद्योग धन्दा सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार पार्ने काम सरकारको हो। लगानी मैत्री वातावरण तयार पार्ने, उद्योगका लागि आवश्यक ऊर्जा सहुलियतपूर्ण ऋण बजारीकरणको न्यूनतम व्यवस्था निर्माण गर्नु उसको दायित्वभित्र पर्छ। तर सरकारको ध्यान यता गएको देखिँदैन। सरकारले अब अर्थतन्त्रलाई सफल बनाउनका लागि पूर्वाधार निर्माणमा आयोजना घोषणा मात्रै नभएर समयमा नै निर्माण सम्पन्न गर्नुपर्ने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको टिप्पणी छ। लोकप्रियताका लागि एक पटकमा धेरै आयोजनाहरू घोषणा गर्ने तर काम नगर्ने प्रविधिले अर्थतन्त्रमा समस्या आएको उनको तर्क छ। बैंक हेल्थलाई हामीले राम्रो गरिदिने बित्तिकै बैंक कोल्याप्स नहुँदाखेरिमा त इकोनोमी फेरि नर्मल लयमा फर्किहाल्यो। यो स्थिति थियो, त्यसकारणले त्यति ठुलो चिन्ता गर्नु पर्दैन। त्यस्तै अर्धवार्षिक समीक्षामा बजेटको आकार घटाउँदा देशको अर्थतन्त्र संकुचनतर्फ गएको अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेलको बुझाइ छ। कोरोनाका कारण मुद्रास्फीति दर बढ्दै गएको र भारतमा गरिएको अध्ययनले 3 महिना अझ मूल्य वृद्धि हुने देखिएको हुँदा नेपालमा महँगी दोहोरो अङ्कमा पुग्ने देखिन्छ। यसलाई न्यूनीकरण गर्ने उपाय खोज्नुको साटो कोरोनालाई देखाएर मात्रै उम्कन खोज्नु नै घातक हुने उनको विश्लेषण छ। अब 2 महिनासम्म चाहिने इन्फ्लेसन चाहिँ बढ्ने नै उनीहरूले देखाइरहेको छ। त्यसले गर्दाखेरि भारतमा इन्फ्लेसन बढ्नु भनेको मतलब त्यो पेक्टमा हामी हुन्जेलसम्म द मोमेन्ट देयर इज अ हाइक इन द प्राइसेस इन इन्डियन मार्केट वी अटोमेटिकली इम्पोर्ट, पञ्चायतको बेलादेखि भनिरहेको कुरा वी अटोमेटिकली इम्पोर्ट इन्डियन इन्फ्लेसन। त्यसले गर्दाखेरि अब हामीलाई डर के छ भने बाई द एन्ड अफ दिस फिस्कल इयर कहीँ नेपाल पनि डबल डिजिट इन्फ्लेसनको मारमा पर्छ कि भन्ने पनि सम्भावना पनि यसलाई नकार्न चाहिँ सकिँदैन। पछिल्लो समयमा अर्थतन्त्रमा नयाँ जटिलता थपिएकाले सरकार नयाँ ढंगले लाग्नुपर्ने अर्थविदहरूको भनाइ छ। कर्मचारी प्रशासनमा काम गर्ने प्रविधि परिवर्तन नभएसम्म पुँजीगत खर्च बढाउन समस्या देखिएको बताउनुभयो। योजना आयोग, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीचमा काम गर्दा समन्वय कमी भएकाले अर्थतन्त्रमा समस्या देखा परेको पनि अर्थविदको बुझाइ छ। जुन किसिमले चाहिँ इन्ट्रिकेसिसहरू अर्थतन्त्रमा जटिलताहरू बढिरहेका छन्, त्यसले गर्दाखेरि हाम्रो इन्टायर चाहिँ पोलिसी हाम्रा अर्थतन्त्रका ती प्रवृत्तिगत कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भनेर नयाँ सिराबाट अध्ययन गर्नुपर्ने, विश्लेषण गर्नुपर्नेपट्टि हाम्रा अहिलेका अर्थतन्त्रका प्रवृत्तिहरू देखाएको छ। त्यो मैले भनिहालेँ, त्यो हालमा गम्भीर छ।
आर्थिक क्षेत्रमा देखिएको समस्या बेलैमा समाधान गर्न सकिएन भने छिटै नेपालको अवस्था श्रीलङ्काको हुने निश्चित छ। सस्तो लोकप्रियताका लागि बजेट निर्माण गर्ने, बजेट कार्यान्वयनमा उदासीन रहने तथा असारे विकास प्रवृत्ति र सोच अन्त्य नभएसम्म हालको अवस्था सुध्रिने देखिँदैन। त्यसैले मुलुकको तत्कालीन र दीर्घकालीन अर्थनीति तयार पारी आवश्यकता र प्राथमिकताका क्षेत्र निर्माण गर्नु आवश्यक छ, नत्र नेपालको आर्थिक अवस्था पनि श्रीलङ्काको जस्तै टाँट पल्टने निश्चित छ। दर्शकवृन्द, सरकारले चालू आर्थिक वर्षको महँगी 6% सीमित गर्ने घोषणा गरेको थियो, तर सरकारले लिएको लक्ष्यलाई महँगीले नाघिसकेको छ। नेपाली अर्थतन्त्रमा भारतीय अर्थतन्त्रको समेत प्रभाव रहने र भारतमा आगामी 3 महिना महँगी अझै बढ्ने देखिएकाले नेपालमा समेत महँगी दोहोरो अङ्कमा पर्न सक्ने विज्ञहरूले बताएका छन्। वैदेशिक ऋणको भार बढिरहेको छ, विकास बजेट खर्च हुन सकेको छैन, पुँजी निर्माण गर्नुपर्ने पैसा खर्च नभएर सरकारी ढुकुटीमा थन्किएका कारण नेपालको अर्थतन्त्र झन बढी नकारात्मक हुन सक्ने चिन्ता समेत सुरु भएको छ। हवस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।